सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडीको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। नयाँ संविधान कार्यान्वयनमा आएको 7 वर्षमा पनि जनताको अवस्था फेरिएन, पुरानै शासन शैलीका कारण परिवर्तनको अनुभूति गर्न नपाएको गुनासो। सुदूरपश्चिमको पहिलो पञ्चवर्षीय योजना सार्वजनिक, पञ्चवर्षीय योजना अनुसार प्रदेशको विकास गर्न 10 अर्ब आवश्यक पर्ने जिकिर। धनगढीमा अनसन्न चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक, बहुविशेषज्ञ भएको विशिष्टकृत अस्पतालमा स्थानान्तरण गर्न सुझाव। र सुदूर पहाडमा दशैंको मुखमै खाद्यान्न सामग्री अभाव हुने सङ्केत, तत्काल चामल दिन नसक्ने खाद्य कम्पनीको भनाइ। दिनेश खबर अब विस्तारमा। संविधान निर्माण भएको 7 वर्ष र राजनीतिक परिवर्तन भएको 16 वर्षमा पनि जनताको अवस्था फेरिएको छैन। नेता र पार्टीहरूको शासन गर्ने शैली नफेरिँदा जनताले नयाँ संविधान कार्यान्वयनको महसुस गर्न नसकेका हुन्। 2072 सम्म नयाँ संविधान बनाउने उद्घोष गरेका राजनीतिक दलहरूले त्यसपछिका 7 वर्षमा पनि कुनै परिवर्तन र विकास गर्न नसकेको नागरिकको गुनासो छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। 2062-63 को आन्दोलन पश्चात नेपालको राजनीतिले फरक लय समात्यो। राजनीतिक परिवेश फेरिएसँगै दलहरूले संविधान सभाबाट नयाँ संविधान बनाउन 10 वर्षको समय र अर्बौं खर्च गरे। निकै मेहनत गरेर जनप्रतिनिधिले बनाएको भनिएको नेपालको संविधान 2072 आउनु पूर्व दल तथा तिनका नेताहरूले संविधान बनेपछि सबै समस्याको समाधान हुने बताउँथे। जनताको जीवनस्तरमा चमत्कारिक परिवर्तन हुने भन्दै भाषण गरी नथाक्ने नेताहरूले संविधान दिएको सोमबार 7 वर्ष पूरा भएको छ। तर सुदूरपश्चिमका जनताले भने 7 वर्षको अन्तरालमा कुनै परिवर्तन नभएको बताएका छन्। कञ्चनपुरको झलारीका केशवराज पन्त। संविधानमा लेखिएका प्रत्येक शब्दको ठूलो महत्व हुन्छ। त्यहाँ लेखिएका शब्द केवल लेखोट मात्र होइनन्, प्रत्येक शब्द स्थिर नभई ती शब्दहरूमा चाल हुनुपर्छ। तर पटक पटक संविधान मात्र निर्माण गर्ने र त्यसलाई महान उपलब्धि ठान्नेहरूले त्यसलाई कार्यान्वयनको चरणमा लैजान नसक्नु भने अक्षमता दर्शाउनु नै हो। जहाँसम्म नेपालको वर्तमान संविधानको आलोकमा बोल्ने हो भने यसले त नेपालीलाई नै अनेपाली बनाइरहेको देखिन्छ। संविधान निर्माण गर्न नेपालमा 2 पटक संविधान सभाको चुनाव भएको थियो। 2072 असोज 3 गते अहिलेको संविधान जारी गरिएको थियो। संविधान बनाएपछि विकास हुन्छ, परिवर्तन हुन्छ र जनताको जीवनस्तर माथि उठ्छ भने पनि 7 वर्षको अन्तरमा सर्वसाधारण जनताको दैनिकीमा कुनै परिवर्तन नभएको बताउँछन् धनगढीका विकास पाठक। संविधान आउँछ देश परिवर्तन हुन्छ भनेर भने संविधान आउँदाखेरि धाराबाट पानी आएछ र एकदम मजाले पानी आउँछ, देशको विकास हुन्छ, एकदमै राम्रो हुन्छ भन्ने जस्तो कुरा गरे। तर लागू चाहिँ कहिले भएन। नाम चाहिँ संविधान भयो, संविधानको चाहिँ कहिले पनि प्रयोग भएन, सदुपयोग भएन। संविधानको नाममा चाहिँ उल्टो जनताले के भन्छ हात्तीको देखाउने काम जस्तो मात्रै बनाए। संविधान आएपछि देशमा कुनै परिवर्तन भएन, न जनताले न्याय पाए न देशको विकास नै भयो। संविधान बन्नु पूर्व सबै समस्याको जड पुरानो शासन व्यवस्था, पुरानो संविधान रहेको बताउने दल तथा नेताहरूले नयाँ संविधान बनाएपछि त्यसको प्रयोगमा मनोमानी गरेको अधिवक्ता यज्ञराज जोशीले बताए। संविधान नयाँ भए पनि त्यसले जनताको जीवनस्तर उकास्न ठोस परिणाम दिन नसक्नु दल तथा नेताको पुरानो शैली र चिन्तन कारक रहेको उनको बुझाइ छ। जनताको जीवनस्तर, जनताको हैसियत, जनताको स्थिति अवस्था, सेवा सुविधा, विकास निर्माण, यहाँको इकोनोमी, यहाँको जनताको आय स्तर, हाम्रो जीवनशैली, साथको अवस्था, विदेशीहरूको वर्ष झन्झन लरको थपिँदैछ। यो कुराले के देखाउँछ भने परिस्थिति गम्भीर छ। जनताका हालत त तपाईँ हाम्रा उस्ताका उस्तै, राजनीतिक संस्कार झन्झन विकृति विसङ्गतितर्फ। संविधान निर्माणमा प्रत्यक्ष सहभागी भएका र अहिले सत्ता र शक्तिमा रहेका दल र नेताले भने नेपालको संविधान ठिक भएको दावी गरेका छन्। संविधान चलायमान दस्तावेज भएकाले अहिलेको संविधान गलत नभए पनि कार्यान्वयनमा समस्या आउनुको जिम्मेवार राजनीतिक दल भएको संविधान सभाका सदस्य लालबहादुर रावलको भनाइ छ। व्यवस्था आफैमा चलायमान हुँदैन, त्यो चलायमान गर्ने व्यवस्थापन सरकारमा हुन्छ। त्यसले व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। कानुनमा, व्यवस्थामा, संविधानमा जनताको राज, जनतालाई मालिक बनाउनु, जनताबाट चुनिएको प्रतिनिधि शासन गर्नु, त्यो त महत्त्वपूर्ण
महत्त्वपूर्ण विषय हो। नीतिगत दरबारको शासन पद्धति गाउँमा पुगाउनु भने त्यो महत्त्वपूर्ण कुरा हो। नयाँ संविधान बनेपछि नारायण हिटीमा रहेका राजालाई पाखा लगाए पनि हरेक गाउँमा नयाँ राजाको जन्म भएको टिप्पणी सर्वसाधारणले गर्ने गरेका छन्। प्रदेश संरचना निकै खर्चिलो भएको, भ्रष्टाचार निकै मौलाएको, राजनीतिक दल र नेताको मनपरितन्त्रमा लोकतान्त्रिक गणतन्त्र रूपान्तरण भएकाले शासकीय स्वरूप र दल तथा नेताहरूको चरित्रमा व्यापक परिवर्तन हुनुपर्ने बताउँदै फेरि एकपटक अधिवक्ता जोशी विद्यमान जो संरचना हामीले तयार गर्यौं भनौँ न 72 सालको संविधानबाट, त्यो ढाँचामा केही न केही पुनर्विचार चाहिँ शासकीय स्वरूपमा केही न केही पुनर्विचार हामीले नगरिकन साध्य छैन। यो प्रदेशको संरचना पनि यो गाडो भयो भनिराखेका छन्, हेर्नुहोस् होइन। यो अहिलेको चाहिँ नेताहरूले जुन खालको आलिमुआलिक गरेर हिजोको एउटा राजा अहिलेका ठाउँ ठाउँका 50 राजा बनेर जनताको चाहिँ श्रम र पसिना कर तिरो राजस्व माथि जो ब्रह्मलुट भयो, अब यो प्रति साह्रै आपत्ति जनताले प्रकट गरिरहेका छन्। 2072 मा हालको संविधान घोषणा गर्दा धेरै पक्षबाट यसको विरोध भएको थियो। सुदूरपश्चिममा पनि त्यो बेला संविधानको पक्ष र विपक्षमा आवाज उठेको थियो। संविधानले राष्ट्रियता कमजोर बनाएको, मुलुकमा दलतन्त्र हावी भएको, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले ठिकसँग काम गर्न नसकेको भन्दै यो संविधानको विपक्षमा आक्रोश बढ्दो छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कैलालीको लम्कीजुहामा संविधान दिवसलाई कालो दिन ब्ल्याक डेको रूपमा मनाइएको छ। थारूहर थारूवान राष्ट्रिय मोर्चा कैलाली र थारू कल्याणकारी सभाले सोमबार कालो दिन मनाएका हुन्। उनीहरूले लम्कीजुहा नगरपालिका 4 बलियामा कार्यक्रम गर्दै संविधानको विरोध गरेका छन्। कार्यक्रमपछि प्रतिक्रिया दिँदै थारूहर थारूवान राष्ट्रिय मोर्चा कैलालीका संयोजक माधव थारूले संविधानका केही धाराहरूमा आफूहरूले असहमति रहेको बताएका छन्। धारा 18, धारा 42, धारा 56, धारा 276 र अनुसूची 4 मा आफूहरूको असहमति रहेको चौधरीले बताएका छन्। कार्यक्रममा जिल्लाभरिका नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। धनगढीमा जीप र मोटरसाइकल एक आपसमा ठोकिएपछि दुर्घटना भएको छ। सोमबार धनगढी महानगरपालिका 3 स्थित चटकपुरमा मोटरसाइकल र जीप एक आपसमा ठोकिएका हुन्। प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार C1 2370 नम्बरको जीप र M2 प 7317 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। जीप र मोटरसाइकल आपसमा ठोकिएपछि मोटरसाइकल चालक घाइते भएका छन्। उनको अहिले माया मेट्रो अस्पतालमा उपचार भइरहेको बताइएको छ, तर उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। मोटरसाइकलमा 2 जना सवार थिए। कैलाली कारागारमा विभिन्न अभियोगमा कैद सजाय भोगिरहेका 8 जना कैदीलाई कैद आम माफी दिएको छ। संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हत्या अभियोगमा कैद सजाय पाएका 4 सहित 8 जनाको बाँकी कैद कट्टा गरेपछि उनीहरू कैदमुक्त भएका हुन्। कैदमुक्त हुनेमा त्याग अभियोगमा 20 वर्ष जेल सजाय भएका, स्थायी घर परिवर्तन भएर धनगढीको फुलबारीमा बस्दै आएका रामबहादुर खत्री, डोटीको पूर्वी चौकी गाउँपालिका 1 का निर्पसाउद, बाँकेको नैनापुरका केशव जाखा र कैलालीको जोशीपुर गाउँपालिका 4 का विशाल चौधरीको बाँकी कैद मिनाहा भएको जिल्ला प्रहरी कार्यालय जिल्ला कारागारका जेलर नरबहादुर थापाले बताएका छन्। उनीहरू 4 जनाले 9 वर्ष कैद सजाय काटिसकेका थिए। यस्तै ज्यान मार्ने उद्योगमा कैद सजाय भोगिरहेका जानकी गाउँपालिका 1 का धनबहादुर साई, गौरीगङ्गा नगरपालिका 8 का त्रिभुवन चन्द, सवारी ज्यान उद्योगका सुवास थापा र सूर्य गाउँपालिका 3 का दीपक अधिकारी पनि छुटेका छन्। उनीहरूमध्ये ज्यान मार्ने उद्योगका चन्द र साहिकले 5-5 वर्ष कैद सजाय भएकोमा 40% भुक्तान गरिसकेका थिए भने सवारी ज्यानका थापा र अधिकारीलाई 3-3 वर्ष कैद सजाय भएकोमा उनीहरूले पनि आधा कैदको मिनाहा गरिएको छ। डडेलधुरा कारागारबाट 2 जना कैदीबन्दी रिहा भएका छन्। संविधान दिवसको अवसरमा उनीहरू सोमबार रिहा भएका हुन्। जिल्ला कारागार डडेलधुराका जेलर जितेन्द्र ओझाका अनुसार असल चालचलन भएका र 40% कैद भुक्तान गरिएका कैदीबन्दीलाई रिहा गरिएको हो। कुटपिट र अङ्गभङ्ग मुद्दामा दोषी ठहर भएका कञ्चनपुरका 33 वर्षीय सन्दीप शाह र कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भई कैद सजाय भुक्तान गरिरहेका कञ्चनपुरकै 44 वर्षीय सुरेश भारती रिहा भएका हुन्। शाहलाई अदालतबाट 2 वर्ष जेल सजाय भएकोमा 9 महिना कैद भुक्तान गरिसकेका थिए। यस्तै भारतीलाई 20 वर्ष कैद सजाय भएकोमा उनले 9 वर्षभन्दा बढी कैद भुक्तान गरिसकेका थिए। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले देशभर 681 जना कैदीबन्दीको कैद कट्टा गरेकी थिइन्। संविधानको धारा 276 को फौजदारी कसुर ऐन 2074 तथा फौजदारी कसुर नियमावली 2076 मा प्रमुख जिल्ला अधिकारी हुँदै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कैदीबन्दीको कैद मिनाहा गर्न सक्ने व्यवस्था रहेको छ।
संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले बझाङका 6 जना कैदीबन्दीको सजाय माफी दिएकी छिन्। राष्ट्रपति कार्यालयका अनुसार बझाङका कर्तव्यज्यान मुद्दा लागेका 4 जना, बहुविवाह गरेका 1 जना र कुटपिट अङ्गभङ्ग मुद्दा लागेका 1 जना गरी 6 जनालाई राष्ट्रपतिले कैद सजाय माफी गरेकी हुन्, जसमा कर्तव्यज्यान मुद्दा लागेका 26 पाथिभेरा गाउँपालिका 3 का अमरबहादुर सार्की, थलारा गाउँपालिका 9 भएका विष्णुबहादुर सिंह, दुर्गाथली गाउँपालिका 1 घर भएका अमरबहादुर थापा, दुर्गाथली गाउँपालिका 7 भएका उज्जवल दौल्याल, सुरमा गाउँपालिका 2 का लोकराज बोहरा, सुरमा गाउँपालिका 2 का ककल बहादुर बोहरा रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत गठित प्रदेश नीति तथा योजना आयोगले पहिलो पञ्चवर्षीय योजना निर्माण गरेको छ। प्रदेशको दीर्घकालिक विकासका लागि पहिलो पञ्चवर्षीय योजना आयोगले पहिलो पटक सार्वजनिक गरेको हो। नीति तथा योजना आयोगले तयार पारेको 5 वर्षीय योजनाको उद्देश्य अनुसार काम गर्न 10 अर्ब आवश्यक पर्ने देखिएको छ। कृषि, पर्यटन, उद्योग, जलविद्युत, जडीबुटी लगायत क्षेत्रको दीर्घकालीन विकासका लागि पहिलो पञ्चवर्षीय योजना तयार पारिएको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले पहिलो पञ्चवर्षीय योजना सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2078-79 देखि 2082-83 सम्म लागू हुने गरी पञ्चवर्षीय योजना सार्वजनिक गरेको हो। प्रदेशका मुख्यमन्त्री तथा प्रदेश नीति तथा योजना आयोगका अध्यक्ष त्रिलोचन भट्टले 5 वर्षीय योजना सार्वजनिक गरेका हुन्। पञ्चवर्षीय योजना निर्माण सम्पन्न अहिले भए पनि त्यसको अवधारणा पत्र, प्रदेशको योजना तर्जुमा, दिग्दर्शन र मध्यकालीन खर्च संरचनाको आधारमा आर्थिक वर्ष 2078-79 र 2079-80 को नीति तथा कार्यक्रम र बजेट निर्माण गरी योजनाबद्ध रूपमा विकास निर्माणको काम भइरहेको प्रदेशको दाबी छ। सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष मोहनदेव विष्ट, पञ्चवर्षीय योजना अनुसार हामीले अब प्राथमिकताका क्षेत्रहरू तोकेका छौँ। पर्यटन क्षेत्र, त्यसपछि पूर्वाधारका क्षेत्रहरू, औद्योगिक क्षेत्रहरू गरेर 9वटा सेक्टरहरू हामीले यसमा समेटेका छौँ। कृषिलाई आधुनिकीकरण गर्दै आत्मनिर्भरतातिर लैजाने, कृषि उपज सम्बन्धी उद्योगहरू सञ्चालन गर्ने र कृषि उपजको बजारीकरण गर्ने, प्रदेशको पर्यटन पूर्वाधार निर्माण गर्दै पर्यटन विकास गर्ने, पूर्वाधार विकासका लागि योजना बैंक सञ्चालन गर्ने, स्वास्थ्य र शिक्षा क्षेत्रको विकास र गुणस्तर सुधार गर्ने लगायतका योजना तयार गरिएको छ। स्थानीय तहका जनप्रतिनिधि, प्रदेशका सांसद, राष्ट्रिय मान्यता प्राप्त दलका प्रतिनिधि, जिल्ला स्थित विषयगत कार्यालय, प्रदेश मातहतका कार्यालयको सिफारिस र सर्वेक्षणको आधारमा योजना बैंकमा योजना राखिने र डिपिआर तथा लागत इस्टिमेट भएका योजनालाई प्रदेश सरकारको वार्षिक विकास कार्यक्रममा लैजाने गरी पञ्चवर्षीय योजना बनाइएको छ। हाम्रो सोच भनेको आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिम भनेर राखेका छौँ। एउटै सेक्टरले मात्र अब त्यो पुरै समग्र विकास नसमेटिने हुनाले मुख्यतया यहाँको विकासको लागि ऊर्जा सेक्टरलाई हामीले अगाडि बढाउन सक्यौँ भने त्यसबाट जुन हामीलाई बेनिफिट प्राप्त हुने हो, यसले राजस्वको स्रोतलाई बढाउन सक्छ भन्ने यो पञ्चवर्षीय योजनाले लिएको छ। प्रदेशभित्र औद्योगिकरण गर्न सार्वजनिक, निजी र सरकारी क्षेत्रको संयुक्त साझेदारी, एकल लगानी, आन्तरिक लगानी र बाह्य लगानी समेतलाई प्रवर्धन गर्ने गरी पञ्चवर्षीय योजना तयार गरिएको हो। औद्योगिकरणका लागि नेपाल सरकारको सहमतिमा विदेशी लगानी समेत प्रदेशमा भित्र्याउन सक्ने गरी नीतिगत तथा कानुनी व्यवस्था गर्ने योजना बनेको छ। पञ्चवर्षीय योजनाको उद्देश्य पूरा गर्न 10 खर्ब बजेट आवश्यक पर्नेछ। त्यसका लागि प्रदेशको बजेटले नभ्याउने भएकाले नेपाल सरकार, निजी क्षेत्र र विदेशी लगानी समेत आह्वान गर्नुपर्ने देखिएको छ। पुनः प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष विष्ट, प्रोजेक्ट ब्याङ्कको माध्यमबाट हामीले योजनाहरू अगाडि बढाउन सक्यौँ भने यहाँको विकासमा अहिलेभन्दा राम्रो किसिमको प्रगति हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। 10 खर्ब जति सामसुङको हामीलाई आवश्यकता छ। नीति तथा योजना आयोगले तयार पारेको पहिलो पञ्चवर्षीय योजनाको उद्देश्य अनुसार कृषि, पर्यटन, जलविद्युत, जडीबुटी लगायत सम्भावित क्षेत्रको विकास गर्न हरेक वर्ष 2 खर्ब आवश्यक पर्ने देखिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। धनगढीमा विगत 8 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको सेती प्रादेशिक अस्पताल धनगढीले जनाएको छ। अस्पतालले सोमबार एक सूचना जारी गर्दै केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गएकाले उपचारको लागि बहुविशेषज्ञ भएको विशिष्टकृत अस्पतालमा स्थानान्तरण गर्न आवश्यक रहेको जनाएको छ। डाक्टर केसीले भदौ 27 गते धनगढीको लक्ष्मीनारायण मन्दिरको धर्मशालामा 20औं सत्याग्रह सुरु गरेका थिए। चौथो दिनदेखि उनको स्वास्थ्यमा समस्या देखिन थालेपछि सेती प्रादेशिक अस्पतालको वार्डमा सारिएको थियो। अस्पतालले
भएकाले केसीको टाउको दुख्ने, रिगटा लाग्ने, श्वास फेर्न गाह्रो हुने, पेट दुख्ने, शरीरका मांसपेशी दुख्ने लगायत समस्या देखिन थालेको जनाएको छ। यस्तै अनुसार डाक्टर केसीका प्रतिनिधि र सरकार बीचको वार्ता निष्कर्षविहीन बनेको छ। आइतबारको वार्ताले पनि कुनै निचोड दिन नसकेको पनि सकारात्मक रहेको र गृह कार्य गरेर पुनः छलफलमा जुट्ने सहमति भएको हो। सरकारी वार्ता टोलीले मागहरूबारे निष्कर्षमा पुग्न मन्त्रीहरूसँग छलफल गर्नुपर्ने बताएका छन्। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव रामप्रसाद घिम्रेको संयोजकत्वमा वार्ता टोली बनाएको छ। डाक्टर केसीले गत सोमबारदेखि 7 बुँदे माग राखेर धनगढीमा अनसन थालेका थिए। डाक्टर केसीले स्वास्थ्य सेवामा सुधारका लागि तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी बेडमा चलिरहेका सबै सरकारी अस्पतालहरूले तत्काल दरबन्दी हालको बेड सङ्ख्या अनुसार बढाइनुपर्ने माग गरेका छन्। जनसङ्ख्या वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालको निर्माण स्तरोन्नति र गुणस्तर वृद्धि सुनिश्चित गर्नुपर्ने उनको माग छ। संविधानले सबैका लागि निःशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेकाले सरकारी अस्पतालमा टिकट, ल्याब परीक्षण, एक्सरे लगायत आधारभूत सेवाका लागि शुल्क लिन निषेध गरिनुपर्ने, सरकारले तोकेको सूची अनुसारको सबै औषधिहरू आवश्यक मात्रामा सबै स्वास्थ्य संस्थामा भएको सुनिश्चित गर्नुपर्ने लगायतका केसीका माग रहेका छन्। संविधान दिवसमा 998 जना विभूषित हुने भएका छन्। तीमध्ये सुदूरपश्चिमबाट पनि धेरैजना रहेका छन्। विभूषित हुनेहरूको नामावलीमा प्राध्यापक डाक्टर हेमराज पन्त, देउडा गायक नन्दकृष्ण जोशी र डडेलधुराका नायक ब्राज भट्ट पनि रहेका छन्। घोषणा गरिएको विभूषण वैशाख 1 गते राष्ट्रपतिबाट वितरण गरिन्छ। राष्ट्र र जनताको पक्षमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउने हरेक वर्ष संविधान दिवसमा घोषणा गरेर वैशाख 1 मा विभूषित वितरण गर्ने व्यवस्था छ। सुदूरपश्चिमबाट सुकृतिमय राष्ट्रदीप, सुप्रबल जनसेवाश्री, प्रबल जनसेवाश्री, राष्ट्रदीप जनसेवाश्री, नेपाल प्रताप सुभूषण, समाजसेवी रत्न, राष्ट्र सेवा पदक, प्रथम श्रेणी, शिक्षा ज्योति पदक, विकास रत्न पदकबाट विभिन्न व्यक्तिहरू विभूषित हुने भएका हुन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बैतडीका 4 बिक्री केन्द्रमा दशैं अघि चामल नल्याउने भएको छ। बैतडी सदरमुकामको गोठलापानी, मेलौली नगरपालिका, पुर्चौडी नगरपालिकाको हाट र पञ्चेश्वर गाउँपालिकाको कुलाउका लागि आउने 4500 कुइन्टल चामल नआउने भएको हो। चामल ढुवानीका लागि बोलपत्र आह्वान गर्दा टेन्डर नपरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड धनगढीका प्रमुख इन्दिरा बस्नेतले जानकारी दिइन्। सुदूरपश्चिमका दार्चुला, अछाम, बझाङ, बाजुरा र डुटीका लागि भने टेन्डर परेकाले चामल ढुवानी भइरहेको दावी खाद्य कम्पनीको छ। त्रिदेशीय सीमा जोडिएको दार्चुलामा नेपाल भारत जोड्ने मोटरेबल पुलको शिलान्यास गरिएको छ। सोमबार महाकाली नगरपालिका 8, औसीगढा र भारततर्फ पिथौरागढ जिल्लाको दार्चुला तहसिल बलुवाकोट नजिकको छारछुम जोड्ने पुलको संयुक्त रूपमा शिलान्यास गरिएको हो। एक कार्यक्रमका बीच नेपालका तर्फबाट सरकारका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री धीरेन्द्र प्रसाद बडु र भारततर्फ उत्तराखण्डका मुख्यमन्त्री स्वयं पुष्कर सिंह धामीले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। भारतीय पक्षले निर्माण गर्ने 110 मिटर लम्बाइको उक्त मोटरेबल पुलको शिलान्याससँगै त्रिदेशीय सीमा जोडिएको क्षेत्रमा अन्तर्देशीय पुल निर्माणको व्यापारिक मार्गमा जोडिने विश्वास गरिएको छ। यो पुलबाट चीनसँगको तालाकोट नाका 134 किलोमिटर र तराईको ब्रह्मदेव मण्डी 221 किलोमिटर दूरीमा पर्छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले शहरमा 2000 जनाले कुरा काटेर केही फरक नपर्ने बताएका छन्। संविधान दिवसका अवसरमा सोमबार धनगढीमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। यस्तै उनले प्रदेश सरकारले केही गरेन भन्ने आरोप खण्डन गरेका छन्। प्रदेश सरकार भनेपछि गाउँ गाउँमा विकास भएको र प्रदेश सरकारको काम गाउँमै देखिएको उनले बताएका छन्। प्रदेश सरकार बनेपछि गाउँमा थोरै भए पनि राज्यको उपस्थिति भएको उनले बताएका छन्। विभिन्न कारणले गर्दा जनताले चाहे अनुसार काम नभए पनि गाउँ गाउँमा भने विकासको जग बसेको उनले बताएका छन्। धनगढीबाट हिँडेको कार डडेलधुरामा दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। सोमबार धनगढीबाट दिवाइलतर्फ गइरहेको कार डडेलधुराको गन्याधुरा गाउँपालिका 2 स्थित गजरौलामा दुर्घटना भएको हो। प्रहरीका अनुसार केए सिंह राजमार्ग अन्तर्गत सुपप्र 001
3368 नम्बरको कार दुर्घटना हुँदा चालक सहित 4 जना घाइते भएका छन्। दुर्घटनामा कञ्चनपुरको महेन्द्रनगरका कृष्णहेर चालक सहित दिपाइलका अमन सूचीकार, गोपाल सूचीकार र सन्तोष नेपाली घाइते भएको डडेलधुराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मनोहर भट्टले बताएका छन्। घटनास्थलबाट उद्धार गरेर उपचारका लागि उनीहरूलाई डडेलधुरा अस्पताल पुगाइएको भट्टले बताएका छन्। उनीहरूमध्ये नेपालीको अवस्था गम्भीर छ। दुर्घटनाको कारण भने खुलेको छैन। कार सडकबाट 25 मिटर तल खसेको छ। र कञ्चनपुरमा मानव कङ्गालमा परिणत भएको अवस्थामा फेला परेका 3 शवको पहिचान नखुलेपछि प्रहरीले गाडेको छ। लालझाडी गाउँपालिका 1 को सिनिमिल नजिकै उफुबारीमा भेटिएका 2 र पुनर्वास नगरपालिका 10 को दुधा नदी नजिकै भेटिएको एउटा शवको पहिचान नखुलेपछि गाडिएको प्रहरीले जनाएको छ। शवहरू सडेको अवस्थामा फेला परेका थिए। आइतबार साँझ शव भेटिएपछि प्रहरीले चिकित्सकको टोली घटनास्थलमै मगाएर डीएनए परीक्षणका लागि नमुना सङ्कलन गरेको थियो। त्रिभुवन बस्ती प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर मोसा तामाङ नेतृत्वको टोली शवको वैज्ञानिक परीक्षणका लागि नमुना सङ्कलन गरेको थियो। प्रहरीका अनुसार जुरा र कपडाको आधारमा 2वटा शव महिला र एउटा पुरुषको भए पनि थपको पहिचान नखुलेको हो। शनिबार अविरल वर्षासँगै आएको बाढीले ती शव अन्यत्रबाटै बगेर आएको हुन सक्ने अनुमान प्रहरीको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। नयाँ संविधान कार्यान्वयनमा आएको 7 वर्षमा पनि जनताको अवस्था फेरिएन। पुरानै शासन शैलीका कारण परिवर्तनको अनुभूति गर्न नपाएको गुनासो। सुदूरपश्चिमको पहिलो पञ्चवर्षीय योजना सार्वजनिक। पञ्चवर्षीय योजना अनुसार प्रदेशको विकास गर्न 10 अर्ब आवश्यक भन्ने जिकिर। तनगढीमा अनुसन्धान चिकित्सा स्वेच्छा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक। बहुविशेषज्ञ भएको विशिष्टीकृत अस्पतालमा स्थानान्तरण गर्न सुझाव। र सुदूरपहाडमा दशैंको मुखमा खाद्यान्न सामग्री अभाव हुने सङ्केत। तत्काल चामल नदिन सक्ने खाद्य कम्पनीको भनाइ। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहान।